FS5 Mark II हैन अनि हाम्रो सुटिङ युनिट छ मेकिङ हुँदैछ मेकिङको भिडियो बन्दैछ साथीहरुले चाहिँ अब सबै आर्टिस्टहरु हुन्छ साथीहरु हुनुहुन्छ ल पूजा गर्ने कार्यक्रम भइरहेको छ हाम्रो मोबाइलबाट सराउनुस् न पहिला तपाईबाट उद्घाटन गरौँ ल हालौँ ल फोटो फाल्दिनु त्यसले अब हाम्रो सर चाहिँ सरको इन्ट्रोडक्सन के छ हाम्रो गायक हुनुहुन्छ हैन श्री राम तामाङजी हुनुहुन्छ आजको हाम्रो डाइरेक्टर हुनुहुन्छ म चाहिँ हजुर म सब भाइ यसको सबै यहाँ आउनु यहाँ आउनु सर्जक ओके के भन्नु यार भन्नु त यो गीत हिट होस् यताउति भन्नु ट्याक्क अनि क्यामेरामा फिट होस् यो गीत हिट होस् फोटो अलि पुरै आउने गरे माहौल यता उन्न सबैजना यता होइन सबैलाई पालो पालो दिनु पहिले पूजा गर्ने अनि फुलसुल चढाउने सबैले नजान्ने मान्छेलाई सुरुमै अगाडि पूजा गर्न लगाएर यिनीहरूले ल्याउ त ल गरौँ न आर्टिस्टहरूलाई दिने पालेको लाउनु सबै ल हुन्छ छैन नि है नाम के रे अलि चर्को जुना गुरुङ हैन एकदम प्रख्यात मोडल हुनुहुन्छ कपालो कोरेरदेखि लिएर आजको प्रोजेक्ट चाहिँ अँधेरै हैन कस्तो लागिरहेछ हजुरलाई रमाइलो लो भन्नुभयो कि रमाइलो भन्नु अर्को नयाँ अर्को आर्टिस्ट पनि हुनुहुन्छ नयाँ चाहिँ नभनौँ है उहाँ पुरानै हुनुहुन्छ होला परिचय दिनुभयो भने अति राम्रो होइन सुनमा सुगन्ध हजुर थ्याङ्क यू गीतको म चाहिँ सर्जक है हजुर हाम्रो आजको मोडल हुनुहुन्छ खुर्पेटो फिल्मका हिरो हजुर नायक हुनुभयो हाम्रो सुजन थापा मगर हेर्दै हुनुहुन्छ सुटिङ कस्तो लागिरहेछ आमा हजुरलाई राम्रो लाग्यो यो ठाउँको नाम के भनिदिनु त खोरपाखा हजुर राम्रो भयो नि यस्तो कहिले आएको थिएन अहिले आएको एकदम राम्रो लाग्छ हजुरको नाम चाहिँ मेरो हेमराज बस्टाकोटी हस् धन्यवाद अब नयाँ ठाउँमा हुँदैछ रमाइलो लागिरहेछ हेरौँ अब होइन कस्तो हुन्छ भनेको ठाउँमा चाहिँ हामीले सुटिङ गर्न पाएनौँ होइन सो अलिकति चाहिँ अब भाइलाई पनि के डाइरेक्टर भाइलाई पनि कन्फ्युजन भइरहेको छ प्रोजेक्टको नाम भनिदिनु त एकपल्ट प्रोजेक्टको नाम चाहिँ के अरे भन्छ अँधेरै अँधेरो हल्का गीतको टुक्का आउँछ हजुरलाई गीत चाहिँ मलाई ठ्याक्कै चाहिँ आउँदैन होइन म चाहिँ हेलो गाइज नमस्ते सबैजनाले हेर्दै हुनुहुन्छ टपिक लाइफ आज चाहिँ मैले मेकिङ भिडियो देखाउँदैछु तपाईँहरूलाई म्युजिक भिडियोको यो हाम्रो आजको प्रोजेक्ट छ अँधेरै अँधेरो होइन अँधेरीको पानी होइन खानुहुन्छ ल खानु पर्यो है हामीले भेटेको हजुरलाई हो नि है यो ठाउँको नाम के हो हजुर खोरपाखा ओके यहाँ दुईटा हिरो भाइहरू हुनुहुन्छ पुरा खुर्पेटो लिएर बसिराख्नु भएको रहेछ होइन व्हाट्स योर नेम
योगेश योगेश एन्ड योर समीर अनि के हो पछाडि देखाउ त के भिरेको तिमीले दामी भिरे रहेछ कि यो के हो खास यो खुर्पेटो के गर्ने यसले आसी लिएर हिँड्नु घाँस काट्छ तिमीहरूले ओके ल अब हजुर भयो अब भारी बोकेर आवर फ्रेम होइन सबै यहाँ हानिन्छ हाम्रो शिवम डिजिटलका प्रोपाइटर हुनुहुन्छ के भन्न चाहनुहुन्छ कस्तो लागिरहेको छ सुट आजको सुटिङ गर्दा हामीलाई जहिले पनि धेरै रमाइलो नै लाग्ने गर्दछ हामी यसैमा बिजी सक्यौँ होइन मान्छे कलाकार जे भनौँ यसैमा रमाउनु पर्यो हजुर त्यो कारणले गर्दा रमाइलो नै लाग्छ हामीलाई आज त यो ठाउँमा आउँदा त धेरै दुःखका साथ एउटा पहिले नै फिक्स गरेको लोकेसन क्यान्सल भएर कति बजिसक्यो आज त ढिलो आइएको छ र काम सुरु हुन लागेको छ अब हजुर ओके हामी रमाइलोका साथ नै काम गर्ने गर्दछौँ जहिले पनि थ्याङ्क यू धन्यवाद कस्तो छ कस्तो लागिरहेको छ सुटिङ मिठो लागिरहेछ अहिले सुटिङ गर्दा गर्दै बाघ आयो भने तपाईँ के गर्नुहुन्छ म भाग्दिन्छु सबलाई छोडेर हिरोलाई पनि छोडिदिने उहाँको भागै हिरो परेन नि झन् नयाँ हिरो इमेजिन हिरो आउँछ नि त यो कटुस हो यो चाहिँ कटुस छैन काँडा काँडाले कोप्यो ल अब हजुर भयो अब भारी बोकेर थियो त अनि घाँस त आधा आधा छ त पुरै काम गरेर आउनु पर्छ नि हामी काट्ने त्यही हो सुटको लागि मात्रै हो है त्यही भएर है फेरि जुगा होला है हेर्नु है जुगाले मन पराए जस्तो छ रमाइलो हुन्छ सुटिङमा साथीहरू सबजनाले हेर्नु हाम्रो यहाँ एकदमै चर्चित आर्टिस्टहरू हुनुहुन्छ एकदमै पढ्नै पऱ्यो उहाँ चाहिँ अहिले च्याट गर्दै हुनुहुन्छ होइन वाइफाइसँग टाइम दिनु भएको जस्तो छ जुगा होइन यस्तो गर्छ होइन एट्र्याक्ट यो माहौल छ होइन दामी छ माहौल चाहिँ सुटिङ चाहिँ यस्तैमा हुन्छ डाँडा काँडा भिर पोखरा होइन जिन्दगी भनेको के हो छोटो अलि चौको जस्ट कहिले भन्छ नि जिन्दगी भनेको के भन्दा खोला जस्तै हो जिन्दगी कहिले चाहिँ यात्रा भन्छ त्यस्तै चाहिँ जिन्दगी भनेको के हो जुनाजीको विचारमा रमाइलो जिन्दगी भनेको रमाइलो हो वा एकदम राम्रो डेफिनेसन दिनुभयो उहाँले सानो गीत जाओस् न हजुरको एकदम फेभरेट जुनै पनि ल ठिकै छ हामी जुन सुटिङ गरिरहेको छौँ यही गीतलाई नै गुनगुनाउन चाहन्छौँ हजुर बाटोमा पारेर जुन मालिनो धरती भनी माया आँधेर आँधेर भनेपछि
यो चाहिँ औँसेलु भन्छ यसलाई होइन, रातो औँसेलु मजाको रहेछ। ओहो कस्तो अर्ग्यानिक हुन्छ अनि मेडिसिनल हो नि त यो त, यसले चाहिँ मेडिसिनको नि काम गर्छ जस्तो लाग्छ मलाई। ल है औँसेली खाने भए चाहिँ आउनु होला, कस्तो मजाको औँसेलु छ है। ओके साथीहरू गाह्रो हुन्छ सुटिङ गर्न, तपाईँहरूलाई हेर्न चाहिँ मजा हुन्छ, स्पेसल्ली कुरा गर्नुहुन्छ नि गाह्रो हुन्छ। उहाँको मात्रलाई यति भए भए पनि हुन्छ होला, सियाले त्यो गर्दै गरौँ भन्छ, थोरै तल गरौँ त सियाले। ल ल रेडी भन्यो गो। ड्रोन उडाउने काम भइरहेको छ। निस्काइदिनु नि तपाईँले, कति राम्री हो हातले। अरू पनि यस्तो कपाल सपाल पछ्यौरी चुरा बजाइदिए हुन्छ। एकछिन है अब क्लोज हाल्नु। ल दुईजना त्यहीँ हुनुहुन्छ, लाइट दामी हानु, त्यहाँ ल्याएर नि हानु त। ओ राजा लाइट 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 वान मोर लाइट। ए ल्याउनु नि एउटा भोक लागेको अवस्था छ होइन, बेलौती खाइरहेको छ होइन। ओके ल क्याच क्याच क्यामरामा गुर्सिनीको मेकअप जान्छ क्या, मेकअप जान्छ क्या त्यसमा। बिहे गर्ने फोटो नायकबाट आएपछि बिहा गर्नुपर्छ ल हामी। नपुरेर बस्छ है। अनि छोराछोरी अरू छैन भए पनि छोडिदिन्छ। मलाई रियल फिल पो आयो। दाइ ह्यान्डसम हुनुहुँदो रहेछ है पाहाबाट। अनि हजुर नि सुटिङ युनिट होइन, हजुर कस्तो फिल भइरहेछ? एकदम रमाइलो भइरहेछ। यस मेहनत गरेका छौँ, मेहनत गर्नुभएको छ। प्रोजेक्टको नाम एकदम मन पर्यो मलाई चाहिँ। प्रमुख है, भान्सा प्रमुख। ओके हात बजाउन त्यहाँ नाचम। ल ल ल ल ल गाउरी बजाएर ल। ठुलो परिवार अनि त्यो आँगनमा ओछ्याएको त्यो उयोहरू हेर्नु कस्तो दामी क्या, कम्प्युटर यस्तो राम्रो देखिन्छ। एकचोटि मामालाई भन्नु मिल्यो भने चाहिँ त्यो दामी हुन्छ क्या। तपाईँहरू त पानी भर्न गइराख्नु भएको देखिरहेको। तपाईँहरूले के दर्शकहरूलाई झुक्काउने, पानी भरेको एक्टिङ मात्रै गर्ने? थोपो थोपो त होला। मैले जो गरेको हाम्रो एक्ट्रेस हुनुहुन्छ आजको प्रोजेक्टको। अनि त्यसपछि अनि कस्तो लाग्यो हजुरले यतातिर रोमान्स गर्दा उता गर्लफ्रेन्ड रिसाउनु त हुँदैन नि? सम्भावना धेरै छ यार, खासै बुझ्ने पनि छैन, बच्चै छ। कुरा बुझ्छ कि म बुझाउन सक्छु? बुझाउन सकिहाल्छु नि अब। एक दिन रिसाउँला भिडियो हेर्दै, अनि अर्को दिन रिसाउँछ, अर्को दिन फकाउँछ होइन, तिमी नरिसाऊ म फकाउँछु भन्ने गीत आउनु।